यो संविधान र यो व्यवस्थाको विकल्प किमार्थ राजा र राजतन्त्रवादीहरू हुन सक्दैन माग्छौ मेरो राजीनामा माग्छौ मेरो राजीनामा सम्माननीय सभामुखमा अझै सत्ता तिम्रै छ सत्ता तिम्रै छ शक्ति तिम्रै छ त न संसद कामसँग चल्ने भयो मूल विषय पनि छायामा पर्ने भयो भर्खरै देख्नु र सुन्नु भएको दृश्यले कदापि यो भान हुँदैन कि यो कुनै सभ्य मुलुकको सभ्य संसद भवनमा आसीन सांसदहरू हुन् नेपालको संसद खास गरी सभा यस्तो अपरिपक्व अव्यवस्थित र भद्रगोल हुँदै गएको देखिन्छ कि अधिकांश सांसद त अनुशासन मर्यादा र आचरण भनेको के हो भन्ने नै थाहा नभए जस्तो लाग्छ संसदीय इतिहासमा सभामुखले चप्पल खानेदेखि लिएर कुर्सी टेबल तोडफोड र अर्थमन्त्रीलाई लखेटका घटना पनि भएकै हुन् तर पनि उमेर बढ्दै जाँदा पनि संसदमा परिपक्वता भने पटक्कै देखिँदैन एक थरी सांसदहरू चटके बाजी जस्ता देखिन्छन् उनीहरूको दैनिकी भनेको कुनै विषय वा कुनै पनि बारेमा उल्टो र बाङ्गो कुरा मात्र बोल्ने र सत्ता पक्षलाई सत्तो श्राप मात्र गरिरहेका हुन्छन् लक्करमा गोली राख्ने मान्छेलाई नियुक्ति गरेपछि देशको हालत के होला सभामुख महोदय सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु त आफै र रोप्ने अर्को थरी भने सरकारले जतिसुकै राम्रो विषय र रा विधेयक टेबुल गरे पनि यति त राम्रो हो भनेर रा भन्नै नसक्ने र जहिले पनि विरोध मात्र गरिरहेको देखिन्छ सत्ता पक्षले विपक्षीका कुरा सुन्दै नसुन्ने अनि विपक्षीले एकहोरो आरोप र विरोध गरिरहने खेल र तमासा संसदमा दिनहुँ जसो देखिन थालेको छ प्रतिपक्षीलाई दोष देखाएर गठबन्धनको झन्डा हल्लाएर मुलुकमा सुशासन आउँछ संसद संसद जस्तो छैन सरकार सरकार जस्तो छैन कहिलेकाहीँ त त्यो संसदको दृश्य पशु चौपायाहरू थुन्ने एउटा गोठ जस्तो देखिन्छ मानव तिनीहरूमा कुनै किसिमको चेतना नै छैन नेपालको संसदलाई नाटक नौटङ्की गाई जात्रा र चटके बाजी प्रदर्शन गर्ने थलो जस्तो बनाइएको छ अधिकांश सांसदले कुनै तयारी बिना नै बोलेका हुन् भन्ने प्रष्ट बुझ्न सकिन्छ जतिसुकै सुकै महत्वपूर्ण विषयको उठान किन नहोस् सांसदहरू यसो आउने भत्ता पकाउने हाँसो मजाक र स्टण्डबाजी गर्ने अनि सस्तो लोकप्रियता कमाउन मिडिया बाजीमा रमाउने गरेको जस्तो प्रतिपक्षहरूको मागहरूलाई नसुन्ने र बलमिच्याइ गरेर अगाडि बढ्न खोज्दाखेरि संसद अवरोधका स्थितिहरू विगतमा सिर्जना भएका छन् दूरदराजमा भएका जनताप्रति चिन्तित देखिनुहुन्न किनभने अब हामीले त नीति बनाउने हो हो कि अब एक एकवटा एक फन्डा निकालेको छ एउटा हप्ता एउटा फन्डा निकाले छ अर्को हप्ता अर्को फन्डा निकाले छ नेपाली जनताका प्रतिनिधि सांसदहरू संसदमा गएर नेपाललाई कसरी समृद्ध मुलुक बनाउन सकिन्छ भन्ने विषयमा उदासीन देखिन्छन् संसदमा भइरहेको गतिविधिलाई व्यवस्थित बनाउन सभामुखले पनि खासै प्रयास गरेको पाइँदैन जसका कारण संसदको महत्व र गरिमा घट्दै गइरहेको अनुभूति भएको छ